हेलो साथीहरु, वेलकम टु माई फर्स्ट मिनी ब्लग। आजको मेरो फर्स्ट मिनी ब्लग रहेको छ चिकन बिरयानीको। ल बनामै त मैले चिकन बिरयानीको लागि ठुलो ठुलो प्याज काटेर रेडी गरेको छु र यतापट्टि प्यान पनि रेडी छ। अब मैले यसमा थोरै तेल राखेर यसलाई रातो हुने गरेर फ्राई गर्छु, किनकि यो बिरयानीको लागि रातो हुने गरेर पहिले फ्राई गरेर राख्नुपर्ने हुन्छ। यो रातो भइसकेको पनि छ अनि मैले यसलाई निकालेर एउटा प्लेटमा राखिदिएँ साइडमा। र बिरयानीको लागि मेन भनेको मासु हो नि त, त्यही भएर मैले मासु पनि पहिले काटेर रेडी भइसकेको थियो। त्यो पर्फेक्ट छ। यसमा लेग पिस पनि छ र मैले यसमा अब म्याग्नेट गर्दैछु। आधी चम्मच बेसार हालेँ अनि त्यसपछि घरमै बनेको जिरा पाउडर हालेँ, धनिया पाउडर हालेँ अनि त्यसपछि मैले मसँग बिरयानी मसला थिएन, त्यही भएर मैले चिकन मसला पनि हालिदिएँ 1 चम्मच जति। आफूले स्वाद अनुसारको हजुरहरूले पनि राख्न सक्नुहुन्छ। मैले अघि फ्राई गरेको थोरै प्याज पनि हालेँ। प्याज हालिसकेपछि मैले चिल्ली पाउडर हालेँ। मसँग अर्को धुलोवाला थिएन, मैले घरमा जे छ त्यही हालेँ। र यसपछि मैले अघि काटेको धनिया पुदिना दुईटै हालेँ थोरै थोरै गरेर। अनि हजुरले स्वाद अनुसारको नुन कति खानुहुन्छ त्यही अनुसार नुन पनि राख्न सक्नुहुन्छ। मैले पनि स्वाद अनुसारको नुनै राखेको छु। र यसमा मेन भनेको दही हो। दही चाहिन्छ बिरयानी बनाउनको लागि, त्यही भएर मैले पनि यसमा 3-4 चम्मच जति दही हालिदिएँ। हजुरहरूले पनि राख्न सक्नुहुन्छ। दही हालिसकेपछि मैले लसुन अदुवाको पेस्ट हाल्न बिर्सेको रहेछु। मैले थोरै थोरै लसुन अदुवाको पेस्ट पनि हालिदिएँ। धेरै राख्नुहुन्न, स्वाद अनुसार राख्नुपर्छ। र मैले यसमा चाहिँ थोरै आधी चम्मच जति घिउ पनि हालेँ स्वाद अनुसारको। अनि घिउ हालिसकेपछि यसलाई चाहिँ मैले मिक्स गर्दैछु। यसलाई चाहिँ लगभग हजुरहरूले 2 घन्टा जति चाहिँ म्याग्नेट गरेर राख्नुपर्छ। मसँग चाहिँ टाइम नभएको कारणले मैले लगभग 1-1.5 घन्टा जति चाहिँ मैले म्याग्नेट गरेर यसलाई राम्रोसँग मिक्स गरेर साइडमा राखिदिएँ 1.5 घन्टाको लागि। यो 1.5 घन्टासम्म मैले बिरयानीसँग खाने राइता बनाएँ। यो भनेको मेन हो, त्यही भएर मैले जानी नजानी फर्स्ट टाइम हो सबै गर्दैछु। यसमा चाहिँ राइतामा चाहिँ मैले थोरै धनिया अनि फेरि पुदिना अनि थोरै टमाटर अनि त्यसपछि चाट मसला अनि यो भनेको बिरेनुन राखेर मैले यसलाई मिक्स गरेँ। सिम्पलवाला बनाएको छु। यसमा चाहिँ मैले प्याज हालेको छैन, प्याज पनि हाल्न सक्नुहुन्छ हजुरहरूले। मैले यसलाई चाहिँ बनाइसकेँ। यो पनि मिठो भएको थियो। र मैले बिरयानीको लागि चामल भिजाएको थिएन, अब चामल भिजाउँदैछु। यो चाहिँ रहेको छ बासमती चामल राख्नुपर्ने हुन्छ बिरयानीमा। मैले चाहिँ यसलाई लगभग 20 मिनट जति छोपेर राखिदिएँ। र चामलको लागि मैले पानी उमालेको थिएँ। त्यसमा मैले दालचिनी राखिदिएँ, ल्वाङ सुकमेल अनि त्यसपछि तेजपत्ता सबै हालेर यो चाहिँ सेन्टको लागि राखेको मैले। र मैले 1 चम्मच घिउ पनि हालेँ यसमा अनि यो नुन पनि हालिदिएँ। अब हजुरहरूले कतिको नुन खानुहुन्छ त्यही अनुसार नुन राख्नु होला। मैले पनि लगभग 1.5 चम्मच जति नुन हालेँ। थोरै धनिया थोरै पुदिना पनि हालेँ मैले यसमा सेन्ट पनि आओस् भनेर। र यसमा चाहिँ मैले अब यो पानी उम्लिसकेपछि चामल हाल्छु। अनि मैले लगभग 1 ढकन जति मैले अमिलो पनि हालिदिएँ है कागती। अनि त्यसपछि मैले यसमा चामल हाल्न जाँदैछु। चामल हालिसकेपछि यसलाई लगभग 15 मिनट जति यसलाई बोइल गर्नुपर्ने हुन्छ सानो ग्यासमा। अनि मैले हेरेँ कतिको बोइल भएछ भनेर यसलाई 80% जति पकाउनु पर्ने हुन्छ। मैले 80% जति मेरो पाकिसकेको थियो। मैले ट्राई पनि गरेँ अनि यो पाकेको भएर मैले यसलाई चाहिँ निकालेर एउटा साइडमा मैले खनाइदिएँ र साइडमा राखेँ। त्यति बेलसम्म मैले अब अघि म्याग्नेट गरेको मासु बनाउँदैछु। मासु चाहिँ हजुरले घरमा जसरी बनाउनुहुन्छ त्यसरी बनाउन सक्नुहुन्छ। मैले पनि त्यसरी नै बनाएको छु। थोरै जिरा राखेर अघिको म्याग्नेट गरेको मासुहरू सबै हालेँ। सबै हालिसकेपछि यसलाई चाहिँ राम्रोसँग चलाएर अनि त्यसपछि थोरै एकछिनको लागि ढाकेर राख्नुपर्ने हुन्छ, किनकि मासु चाहिँ राम्रोसँग पाकिसक्नु परेको हुन्छ, नभए पनि काँचै हुन्छ। त्यही भएर मैले यसलाई चाहिँ सानो ग्यास गराएर एकछिनसम्म पाक्नमा छोडिदिएँ। र मैले हेर्दै थिएँ, हेर्दाखेरि तेलहरू सबै निस्केको थियो मासुबाट। अनि मैले 2टा डल्ले खुर्सानी पनि हालिदिएँ पिरोको लागि। र मैले एकछिन चलाएँ अनि यो भाँडा सानो भयो जस्तो लागेर मैले ठुलो प्यानमा खनाएर राखेँ। अनि यो राम्रोसँग पाकिसकेको छ। मैले भिडियो बनाएको थिएँ के गर्नु, तर के गर्नु सबै त भिडियोहरू डिलिट भएछ मेरो मोबाइलदेखि। अनि मैले यो फाइनल पार्टहरू मैले सबै डेकोरेसन गरिसकेपछिको भिडियो मात्र रहेछ, त्यही भएर मैले यो भिडियो राखेँ। सरी गाइस।
थोरै घिउ पनि राखिदिएको थिएँ अनि यो कलर चाहिँ हजुरले फुड कलर राख्न सक्नुहुन्छ मैले फुड कलर राखेको अनि मसँग पहेँलो कलर थिएन नि त्यही भएर मैले थोरै बेसारमा पानी हालेर पहेँलो कलर गराएको र मैले यसलाई चाहिँ मिक्स गर्दैछु वाह कति खुसी लागिरहेछ मैले फर्स्ट टाइम बनाएको कति देख्दाखेरि मिठो देखेँ है अनि बनाउँदैछु मिक्स गरेँ अनि त्यसपछि मेरो हस्बेन्ड पनि आउनुभयो कामबाट र हामी दुईजनाले बसेर मजाले खायौँ अनि मैले प्लेटमा राखेँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो बनेको छ देखेको छ काता पनि मिठो थियो यो चाहिँ